25 वटा सधैँ बोलिने इङ्ग्लिस वर्डहरू। आई भनेको म भनेर भन्नु पर्यो भने आईको प्रयोग गर्नुपर्छ। त्यसैगरी वी मिस हामी। त्यस्तै कहिलेकाहीँ एक्लै नभएर साथीहरू भएको टाइममा हामीले हामी भन्नु पर्यो अथवा हामीहरू भन्नु पर्यो भने वीको प्रयोग गर्ने गर्छौँ। आवर मिस हाम्रो। यदि हामीले कुनै पनि टाइममा हाम्रो भनेर भन्नु पर्यो भने त्यसलाई हामी इङ्ग्लिसमा आवर भनेर भन्ने गर्छौँ। यु मिस तिमी अथवा तपाईँ। यदि हामीले कुनै पनि व्यक्तिलाई तिमी अथवा तपाईँ भनेर भन्नु पर्यो भने त्यसलाई इङ्ग्लिसमा यु भनेर भन्नुपर्छ। योर्स मिस तिम्रो। यदि हामीले कुनै पनि सामान यो तिम्रो हो भनेर भन्नु पर्यो भने त्यसलाई हामी इङ्ग्लिसमा योर्स भन्नुपर्छ। माई। यदि हामीले कुनै पनि सामान अथवा केही कुरा गर्दा यो मेरो हो भनेर भन्नु पर्यो भने त्यसलाई हामी इङ्ग्लिसमा माई भन्नुपर्छ। विल गो जाउँला। यदि हामीले कसैले हामीलाई केही काम अरायो अथवा केही भन्यो भने हामी हुन्छ जाउँला भन्छौँ नि त्यो टाइममा हामीले विल गो भनेर भन्नुपर्छ। त्यस्तै फुड मिस खाना। इट मिस खानु। यदि हामी खानुलाई इङ्ग्लिसमा भन्नु पर्यो भने इट भनेर भन्नुपर्छ। द एनभेलोप खाम। यदि हामीले कहिलेकाहीँ साथीहरू अथवा आफ्नो फ्यामिली भएको बेला खाम भन्नु पर्यो भने त्यसलाई हामी इङ्ग्लिसमा द एनभेलोप भन्नुपर्छ। फुड एनभेलोप खाना खाम। यदि हामीले कहिलेकाहीँ आफ्नो फ्यामिलीलाई अथवा कुनै साथीभाइलाई खाना खाम भनेर भन्नु पर्यो भने त्यसलाई इङ्ग्लिसमा फुड एनभेलोप भन्नुपर्छ। कम टु इट खाना खान आउनुहोस्। यदि हामीले कसैलाई खाना खान आउनुहोस् भनेर भन्नु पर्यो भने त्यसलाई इङ्ग्लिसमा कम टु इट भनेर भन्नुपर्छ। मदर कुक्ड फुड आमा खाना पाक्यो। यदि हामीले आफ्नो आमालाई आमा खाना पाक्यो भनेर सोध्नु पर्यो भने त्यसलाई इङ्ग्लिसमा मदर कुक्ड फुड भनेर भन्नुपर्छ। मिट मासु। मासुलाई इङ्ग्लिसमा मिट भनेर भनिन्छ। टी मिस चिया। चियालाई इङ्ग्लिसमा टी भनेर भनिन्छ। समटाइम्स कहिलेकाहीँ। यदि हामीले कहिलेकाहीँ भनेर भन्नु पर्यो भने त्यसलाई इङ्ग्लिसमा समटाइम्स भनेर भनिन्छ। व्हेनेभर जहिले पनि। यदि हामीले जहिले पनि भनेर भन्नु पर्यो भने त्यस्तो टाइममा व्हेनेभर भनेर भन्नुपर्छ। टुडे आज। यदि हामीले आज भनेर भन्नु पर्यो भने त्यसलाई इङ्ग्लिसमा टुडे भन्नुपर्छ। नाउअडेज आजभोलि। यदि हामीले आजभोलि भनेर भन्नु पर्यो भने त्यसलाई इङ्ग्लिसमा नाउअडेज भनेर भन्नुपर्छ। नियरली अथवा युजल्ली प्रायः। यदि हामीले प्रायः भनेर भन्नु पर्यो भने नियरली अथवा युजल्ली भनेर भन्नुपर्छ। सरप्राइज अचम्म। यदि हामीले अचम्म भनेर भन्नु पर्यो भने त्यसलाई हामी इङ्ग्लिसमा सरप्राइज भनेर भन्नुपर्छ। जोय अथवा इन्जोयमेन्ट आनन्द। यदि हामीले आनन्द भनेर भन्नु पर्यो भने त्यसलाई इङ्ग्लिसमा जोय अथवा इन्जोयमेन्ट भनेर भन्नुपर्छ। आई वाज ह्याप्पी खुसी लाग्यो। यदि हामीले खुसी लाग्यो भनेर भन्नु पर्यो भने त्यसलाई इङ्ग्लिसमा आई वाज ह्याप्पी भनेर भन्नुपर्छ। टुडे इज अ गुड डे आजको दिन राम्रो छ। यदि हामीले कसैलाई आजको दिन राम्रो छ भनेर भन्नु पर्यो भने टुडे इज अ गुड डे भनेर भन्नुपर्छ। आजको भिडियोमा यति नै। बाँकी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। त्यतिन्जेलका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।